हाम्रो देश नेपाल अनि हाम्रो मुख्य पेशा कृषि। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय बाँकेका किसानहरू व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। मौसमी तथा बेमौसमी खेती गरेर मनगी आम्दानी लिन सफल भएका छन्। कसैले च्याउ उत्पादन गरेका छन्, कसैले जग्गा नहुँदा पनि करारमा लिएर खेती गरिरहेका छन् भने कसैले कृषि पर्यटनको अवधारणालाई लिएर उत्पादन गरिरहेका छन्। आउनुहोस् आज यिनै विविध विषयमा चर्चा गरौँ। बाँके जिल्लामा कृषि उत्पादन बढाउन किसान लक्षित कार्यक्रमहरू सुरु भएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम तथा विभिन्न बालीहरूको ब्लक क्षेत्र छुट्याएर सोही बमोजिम कार्यक्रमहरू कृषि ज्ञान केन्द्र बाँकेले सञ्चालन गरेको छ। उत्पादन वृद्धि मात्र होइन, बीज वृद्धिका लागि पनि किसान लक्षित कार्यक्रमहरू तथा अनुदान सहयोगका कार्यक्रमहरू भएका छन्। कृषि ज्ञान केन्द्र बाँकेले हरित स्वयंसेवक, च्याउ ब्लक कार्यक्रम, च्याउ ग्राम कार्यक्रम, बजारमुखी धान प्रवर्धन कार्यक्रम, कृषि पर्यटन, करार खेती, कागती खेती र स्मार्ट कृषि गाउँ लगायतका विविध कार्यक्रमहरू गरिरहेको छ। बाँके जिल्लामा कृषि ज्ञान केन्द्र अन्तर्गत 2075-76 देखि 5वटा स्मार्ट कृषि गाउँ कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। त्यसमध्येमा 2वटा स्मार्ट कृषि गाउँ तरकारी बालीमा केन्द्रित छन् भने 3वटा स्मार्ट कृषि गाउँ चाहिँ खाद्यान्न बालीमा केन्द्रित छन्। सीतापुर र तिलकपुर, नौलापुर यो 2टा ठाउँ चाहिँ नि तरकारी बालीमा केन्द्रित छ भने बेलासपुर, खड्गोबा र फतेपुर 3वटा स्मार्ट गाउँ चाहिँ नि मूलतः अन्नबालीमा केन्द्रित छन्। र तरकारी स्मार्ट गाउँहरूमा अहिले यो प्लास्टिक घर निर्माण, त्यसपछि चाहिँ सिँचाइका कार्यक्रमहरू, जोत्न खनजोत गर्नको लागि पावर टिलर र मिनी टिलर जस्ता चाहिँ यन्त्रहरू, तरकारी बालीमा फलामको चाहिँ थाग्राको प्रयोग जस्ता गतिविधिहरू किसानलाई यो स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत त्यहाँ यो सुविधा प्राप्त भएको छ। उहाँलाई यो प्रविधि हस्तान्तरण गरिएको छ र यसबाट तरकारी उत्पादनमा चाहिँ राम्रो प्रभाव परेको पनि देखेको। जस्तो उदाहरणको लागि चाहिँ यही हामी अहिले यो स्मार्ट कृषि गाउँ तिलकपुर, नौलापुरको कुरा गर्दा यहाँ व्यवसायिक किसानको सङ्ख्यामा वृद्धि भएको छ। प्लास्टिक टनलहरू झन्डै यो 3 आर्थिक वर्षमा 51वटा चाहिँ प्लास्टिक टनलहरू निर्माण भएका छन्। सिँचाइको लागि चाहिँ केही बोरिङहरू पनि यहाँ त्यो तयार भएको छ। यसले गर्दाखेरि यो क्षेत्रमा तरकारी खेतीको एउटा नयाँ लहरै चाहिँ सुरु भएको जस्तो देखिएको छ र यो क्षेत्र बजारको पनि नजिक छ र बिक्रीमा पनि कुनै समस्या छैन। त्यस्तै गरी सीतापुरमा पनि तरकारी खेतीको लागि चाहिँ त्यहाँनिर अब मिनी टिलरको बढी प्रयोग किसानको चाहिँ त्यहाँ माग छ। त्यसै अनुसारका साधनहरू किसानले प्राप्त गरेका छन्। त्यसबाहेक उहाँहरूलाई चाहिँ अन्य बिउ बिजन, तालिम लगायतका चाहिँ प्रविधि सिकाउने कुराहरूमा पनि सहयोग चाहिँ कृषि ज्ञान केन्द्रले प्रदान गरिरहेको छ। यसले गर्दाखेरि यी 2टै तरकारीमा केन्द्रित 2 तरकारी स्मार्ट कृषि गाउँहरूमा चाहिँ तरकारीको नयाँ प्रविधिको अवलम्बन हुँदै त्यसको क्षेत्र विस्तार र उत्पादन पनि बढेको चाहिँ हामीले देखेका छौँ। त्यसै गरी अन्न बालीमा केन्द्रित स्मार्ट कृषि गाउँहरूमा त्यहाँ हाम्रो खास गरी मकै बालीमा अलिकति परिवर्तन देखिन्छ स्पष्ट रूपमा। मकै रोप्ने मेसिनहरू, मकै गोड्ने मेसिन र मकैको चाहिँ थ्रेसिङ गर्ने मेसिनको प्रयोग हुँदाखेरि मकै खेती चाहिँ को लागत घटेको छ र किसानले मकै खेती विस्तार गर्न सकेका छन्। त्यस्तै अरू यन्त्रहरू पनि आलु खन्ने, आलु गोड्ने, आलु चाहिँ यो रोप्ने मेसिनहरू, पावर टिलर, ट्र्याक्टर लगायतका विभिन्न जुन किसानलाई चाहिने यन्त्र उपकरणहरू हुन्, बिउ छर्ने मेसिनदेखि लिएर त्यो गोडमेल गर्नेदेखि लिएर कटानी गर्नेसम्मका यन्त्रको चाहिँ सेट ती स्थानमा पनि उपलब्ध भएको छ। त्यसले गर्दा त्यस स्थानमा बाँझो जमिन कम हुँदै वर्षमा 3 बालीकै उत्पादन हुने
देखिएको छ, भइरहेको छ। त्यो क्षेत्र चाहिँ बढ्दै गएको छ। यस प्रकार स्मार्ट कृषि गाउँहरूमा नयाँ प्रविधिको चाहिँ प्रयोग बढेको र वर्षमा जुन बाँझो छुने चलन थियो त्यो चाहिँ घट्दै गएको र व्यावसायिक उत्पादन बढ्दै गएको र यान्त्रिकरणको प्रयोगबाट किसानहरूको चाहिँ लागत घट्दै गएको, यी चाहिँ कुराहरू प्रत्यक्ष रूपमा चाहिँ हामीले देखेका छौँ र किसानले ती कुराहरू उहाँहरूले आफूले पनि महसुस गर्नुभएको चाहिँ छ। उहाँहरूले बारम्बार ती कुराहरू अभिव्यक्त पनि गर्नुभएको हामीले देखेका छौँ। यसको साथै कृषि ज्ञान केन्द्र बाँकेले अहिले यो आर्थिक वर्षमा 4वटा ब्लक कार्यक्रम चाहिँ सञ्चालन गरेको छ। एउटा ब्लक राप्ती सुनवारी वार्ड नम्बर 3 मा मकै बालीमा केन्द्रित छ र त्यहाँ 2 वर्ष हामीले मकै बाली ब्लक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस स्थानमा पनि मकैको रोपाइँ गर्ने, गोडाइ गर्ने र चाहिँ दाइँ गर्ने खालको यन्त्रहरूको सेट तयार भएको छ। त्यसपछि ठुलो मात्रामा पम्पसेटहरू त्यहाँनिर किसानलाई उपलब्ध गराइएको छ र भण्डारको लागि गोदाम घर पनि अहिले निर्माण भएको छ र मकै खेती चाहिँ झन्डै 50 हेक्टरबाट अहिले 100 हेक्टरमा त्यस स्थानमा चाहिँ वृद्धि भएर गएको छ। यसरी त्यस क्षेत्रमा मकैको राम्रो प्रभाव चाहिँ परेको देखिएको छ। त्यस्तै गरी अन्य ब्लकहरू चाहिँ यो जिल्लामा अहिले हामी 3वटा च्याउ ब्लक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसको भवनहरू, टहराहरू निर्माण भइरहेको छ र अब अहिले असारको अन्तिमबाट त्यहाँ च्याउ खेतीको सुरुवात हुन्छ र च्याउ खेतीमा चाहिँ विगतदेखि नै यस जिल्लामा कृषि ज्ञान केन्द्रले ब्लक र पकेट कार्यक्रम सञ्चालन गर्दै आएको हुँदाखेरि त्यस्तै गरी च्याउग्राम पनि सञ्चालन गर्दै आएको यस वर्ष हामीले यी कामको यो चाहिँ विभिन्न च्याउ केन्द्रित कार्यक्रमको प्रभाव स्वरूप अहिले यो जिल्लाबाट च्याउ उत्पादन सिजनमा जिल्ला बाहिर पनि च्याउ निकासी हुने गरेको छ। खास गरी पहाडी जिल्लामा यहाँबाट चाहिँ च्याउ निर्यात हुन्छ र ज्येष्ठ नागरिकको संलग्नतामा च्याउग्राम कार्यक्रम चाहिँ सम्पन्न भयो। त्यस्तै गरेर ब्लक कार्यक्रम पनि 3वटा च्याउ बालीमा केन्द्रित छन्। यी सबैको परिणामस्वरूप यो जिल्ला च्याउमा आत्मनिर्भर, खास गरी च्याउको उत्पादन, कन्ने च्याउको उत्पादन समय यहाँ भदौ असोजदेखि सुरु हुन्छ र जेठसम्म चाहिँ भएको देखिएको छ र यो सिजनमा यस क्षेत्रमा च्याउ पर्याप्त उत्पादन भएर जिल्ला बाहिर पनि जाने गरेको देखिएको छ र बजारमा आन्तरिक खपतलाई पनि यो यहीँको उत्पादन पर्याप्त छ त्यो सिजनको लागि भने यो सिजनले यो च्याउलाई चाहिँ अझै 12 महिना उत्पादन बनाउनको लागि हामीले गत वर्षदेखि नै बाँके र बर्दिया जिल्लामा सञ्चालित च्याउ पकेटमा विभिन्न प्रविधिहरू हस्तान्तरण गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। केही पकेटहरूमा हाम्रो चाहिँ अब एयर कन्डिसन जोडेर पनि उहाँहरू च्याउ खेती सुरु गर्नुभएको छ भने हाम्रो बाँके जिल्लाको अहिलेको जुन ब्लक छ त्यसमा पनि हामीले खरका टहराहरू को साथै टिनका टहराहरू र अब एसी यो ह्युमिडिफायर जस्ता यन्त्रहरू जोडेर च्याउ खेतीको अवधिलाई चाहिँ बढाउने प्रविधिहरूमा जोड दिएको छ। कृषि ज्ञान केन्द्र बाँकेले बाँकेमा 5वटा स्मार्ट कृषि गाउँ बनाएर गतिविधि अगाडि बढाएको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 4, कोहलपुर नगरपालिका वडा नम्बर 12, खजुरा गाउँपालिका वडा नम्बर 2, राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा स्मार्ट कृषि गाउँ बनाएर काम गरिरहेको छ। कृषि ज्ञान केन्द्र बाँकेको निरन्तरको सहयोगपछि यी गाउँहरू स्मार्ट बन्दै गइरहेका छन्। मसिनो धानको उत्पादन बढाउनको लागि हामीले बजारमुखी धान प्रबन्धन कार्यक्रम भनेर चाहिँ किसान 2 परियोजनासँगको सहकार्यमा यो कार्यक्रम सञ्चालन गरिएको हो र 5 स्थानमा बाँके जिल्लाको 5 स्थानमा यो कार्यक्रम सञ्चालित छ। उहाँहरूलाई मसिनो धान खेतीको लागि आवश्यक पर्ने कृषि यन्त्रहरू, सिँचाइका सुविधाहरू, बोरिङ र त्यसपछि पम्पसेट जस्ता पूर्वाधारहरू उहाँहरूलाई उपलब्ध गराइएको छ। मोटर, त्यस्तै गरेर चाहिँ खेती जोताइको लागि चाहिँ पावर टिलर, रिपर, थ्रेसर जस्ता कुराहरू पनि उपलब्ध गराइएको छ र उहाँहरूको त्यसै स्थानलाई लक्षित गरेर हामीले विभिन्न प्रदर्शन कार्यक्रमहरू, मसिनो धानमा आधारित प्रविधि प्रदर्शन कार्यक्रमहरू, युरियाको खपत कम गर्नको लागि चाहिँ नि ढैँचा र एजोला प्रदर्शन यस्ता कुराहरू पनि त्यसमा समावेश गरिएको छ। यसले गर्दाखेरि आगामी दिनमा मसिनो धानको उत्पादन पनि बढ्ने र त्यसलाई चाहिँ मलखाद व्यवस्थापनको लागि चाहिँ रासायनिक मलको अलावा वैकल्पिक स्रोतको पनि क्रमशः प्रयोग बढ्दै जाने हामीले आशा लिएका छौँ र केही स्थानमा हामीले चैते धानको प्रदर्शन पनि त्यसैसँग जोडेर गऱ्यौँ। त्यसको पनि राम्रो सफलता देखेको हुँदाखेरि चैते धानको लागि पनि मसिनो धानहरू चाहिँ उपलब्ध छन्, त्यसलाई जोडेर हामीले ती क्षेत्रमा कार्यक्रम सञ्चालन गऱ्यौँ। अब यो आगामी वर्षहरूमा मसिनो धान, बर्खामा मसिनो धान र चैतेमा पनि मसिनो धान नै उत्पादन हुने गरी चाहिँ किसानहरूलाई हामीले सहजीकरण गरिरहेका छौँ। यो क्षेत्रमा रहेका किसानहरूलाई विशेष गरिकन कृषिमा आकर्षण बढाउने, उनीहरूले व्यावसायिक ढङ्गले कृषिप्रति उनीहरूलाई उन्मुख गराएर आत्मनिर्भर बन्नका लागि यो विशेष गरिकन यो अभियान सञ्चालन गरिरहेका छौँ। कति किसान समेटिनु भएको छ यो कार्यक्रममा? हामीसँग 102 जना घर परिवार हुनुहुन्छ, 102 घर परिवार हामीसँग आबद्ध छन् र उहाँहरूलाई आवश्यकता अनुसार उनीहरूको काम गर्ने शैली, उनीहरूले जुन खेतीप्रति आकर्षण बढिरहेको छ, उनीहरूलाई जुन ढङ्गले गरिरहेको छ त्यही ढङ्गले सपोर्ट गर्ने गरेका छौँ हामीले।
होइन, अहिले अब हामीसँग यहाँ 15-20 जना किसानहरू विशेष गरिकन बेमौसम तरकारी पनि लगाउने गर्छन् र यो विशेष गरिकन धान र गहुँ भन्ने जुन छ नि, यो परम्परागत खेती भएको हुनाले यो निरन्तर रूपमा किसानले गरिरहेका छन् र करिब 30% भूभागमा 30% जग्गामा अहिले कृषिप्रति बढी आकर्षण भएको देखिन्छ। निरन्तर रूपमा त्यो बेमौसम खेती लगाइरहेको देखिन्छ। विशेष गरिकन हामीलाई कोल रोपैडियाबाट निर्यात भएको तरकारी हामी प्रयोग गर्ने गरिरहेका थियौँ। अहिले हामीलाई विशेष गरिकन कोल नेपालमा चाहिँ अन्त्य रोपैडियाबाट आयात गरेर तरकारी किन्नुपर्ने अवस्था देखिँदैन, विद्यमान देखिँदैन। यसले सिङ्गो बैजनाथ 4 का सबैलाई पुग्ने गरिकन यो स्मार्ट कृषिबाट उत्पादन भएको तरकारीहरू पर्याप्त मात्रामा देखिन्छ र हामीलाई बाहिर तरकारी किन्नुपर्ने देखिँदैन र अर्ग्यानिक तरकारी हामीले खान पाइरहेको, यहाँको समुदायले खान पाइरहेको अवस्था छ। कृषि ज्ञान केन्द्र बाँकेले आर्थिक वर्ष 2077-78 कृषि पर्यटनको क्षेत्रमा पनि काम गरेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 स्थित गाभर भ्यालीमा कृषि पर्यटनको काम भइरहेको छ। कृषि पर्यटनका लागि यहाँ होमस्टे नजिकै छ। होमस्टेमा टाढा टाढाबाट घुमफिर गर्न तथा स्थानीय परिकार खान आउँछन्। नजिकै कागती खेती कृषि ज्ञान केन्द्र बाँकेको सहयोगमा भएको छ। माछा पोखरी पनि निर्माण भइरहेको छ। कागती खेती अवलोकनपछि माछा पोखरी अवलोकन गरी माछा पोखरीमा बसेर परिकार खाने योजनासहित काम भइरहेको छ। यो क्षेत्रमा नजिकै च्याउ फार्म, बाख्रा पालन फार्म, ड्रागन फ्रुटको खेतीका साथै कृषिलाई मुख्य जीविकाको आधार बनाएर स्थानीयले काम गरेका छन्। पर्यटकीय र कृषि उत्पादनको दृष्टिकोणले सम्भावना बोकेको यो क्षेत्र भएकाले यो क्षेत्रलाई रोजेर काम अगाडि बढाइएको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताए। गाभर भ्याली प्राङ्गारी कृषि पर्यटन प्रबन्धन कार्यक्रम भनेर पनि यस वर्ष चाहिँ कृषि ज्ञान केन्द्रबाट सञ्चालन भएको छ र यस कार्यक्रममा मत्स्य पोखरी निर्माण, माछा पालनको लागि र कृषि पर्यटकको लागि चाहिँ सामुदायिक भवन दुईटा क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। यो गाभर भ्यालीमा सञ्चालित छ र त्यसबाट पनि त्यस क्षेत्रमा कृषि पर्यटकको आगमन थप विस्तार हुने र उहाँहरूलाई चाहिँ त्यहाँनिर थप पूर्वाधार पनि तयार हुने हुँदाखेरि त्यहाँनिर अब त्यो कृषि पर्यटक अथवा कृषि पर्यटनको लागि त्यहाँ जाने सेवाग्राहीको लागि चाहिँ सेवा सुविधा उपलब्ध गराउन त्यसले सहज हुन सक्ने चाहिँ देखिएको छ। साथसाथै माछा पोखरीको निर्माणबाट चाहिँ त्यहाँ स्थानीय रूपमै माछा पालन भएर, माछा उत्पादन भएर त्यसको आपूर्ति पनि सहज हुन सक्ने र यसले गर्दाखेरि होमस्टे व्यवसाय पनि अझै विस्तार हुन सक्ने चाहिँ त्यहाँनिर हामीले त्यो अपेक्षा लिएका छौँ। कृषि ज्ञान केन्द्र बाँकेलाई चाहिँ अब हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र वास्तविक रूपमा चाहिँ जसले चाहिँ अब यो जसरी हामीले कृषि मार्फत उत्पादन र कृषि पर्यटन, उत्पादन र पर्यटन सँगसँगै लानुपर्छ र अब उत्पादनले मात्रै नभएर कृषिलाई चाहिँ पर्यटनमा पनि जोड्नुपर्छ भन्ने चाहिँ एउटा जुन हाम्रो नवीनतम एउटा कन्सेप्ट लिएर आएका छौँ गाभर क्षेत्रमा। यो क्षेत्रमा उहाँहरूको चाहिँ सहयोग छ, त्यसका लागि उहाँलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र निरन्तर रूपमा चाहिँ आगामी वर्षहरूमा पनि सहकार्य समन्वय गर्दै गाभर क्षेत्रलाई चाहिँ एउटा कृषिको हबको रूपमा विकास गर्न र कृषि मार्फत चाहिँ पर्यटन प्रवर्धन गर्दै समुदायमा चाहिँ आर्थिक समृद्धिको एउटा माध्यमको रूपमा चाहिँ कृषिलाई प्रवर्धन गर्नका लागि उहाँहरूको निरन्तर रूपमा चाहिँ सहकार्य समन्वय रहिरहनेछ र हामीले पनि उहाँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, जस्तो एउटा स्टेपमा सपोर्ट गर्नुहुन्छ, हामी दुईवटा स्टेप अझ हामीले समुदायले नै पहल गरेर समुदायको आफ्नो श्रम मार्फत पनि त्यसमा थप हामीले विकास गर्नेछौँ र सरकारको लगानी चाहिँ वास्तविक क्षेत्रमा उहाँहरूले लगानी गर्नु पनि भएको छ र आगामी वर्षहरूमा पनि उहाँहरूसँगको सहकार्य समन्वयका लागि आह्वान गर्दछु। यस क्षेत्रको चाहिँ पर्यटन, कृषि पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ हामीले एउटा भवन पनि निर्माण गर्दैछौँ र त्यो सँगसँगै हाम्रो चाहिँ बृहत्तर योजना छ। अब गाभर क्षेत्रलाई चाहिँ पर्यटन मात्रै नभएर कृषि पर्यटनको पनि एउटा हब बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो कागती मात्रै नभएर गाभर क्षेत्रमा विभिन्न कृषिलाई चाहिँ व्यावसायिक रूपमा प्रवर्धन गर्ने उद्देश्यले चाहिँ कामहरू अगाडि भइरहेको छ। यस क्षेत्रका स्थानीय युवाहरू जसले चाहिँ कुखुरा पालन सुरुवात गर्नुभएको छ, बाख्रा पालन सुरुवात भएको छ, भैँसी पालन सुरुवात भएको छ। त्यसै गरी यस क्षेत्रमा चाहिँ अब विश्वको सबैभन्दा ठुलो चरा पनि हाम्रै गाभर क्षेत्रमा पाइन्छ र त्यो सँगसँगै अहिले भर्खरै मात्रै 3 बिघा क्षेत्रमा यो ड्रागन फ्रुट पनि रोपिएको छ।
यसो हेर्दाखेरि गाभर क्षेत्र अब कृषिको पनि एउटा हब बन्न सक्छ र कृषि पर्यटनको पनि एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुँदैछ। त्यसैका लागि चाहिँ हाम्रो एउटा अभियान स्वरूप हामी कागती क्षेत्रको खेती मार्फत चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले काम अगाडि बढाएका छौँ। बाँकेमा धेरै जग्गा जमिन नहुने किसानलाई कृषि ज्ञान केन्द्र बाँकेले अनुदान सहयोग गरेपछि करार खेती सुरु भएको छ। बाँकेमा विगत 3 वर्षदेखि यो कार्यक्रम सञ्चालन भएको छ। सुरुमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 2 वर्ष कार्यक्रम भयो। त्यसपछि कृषि ज्ञान केन्द्र बाँकेले यो काम गर्दै आइरहेको छ। कृषि ज्ञान केन्द्र बाँकेले यो प्रदेश सरकारको एउटा महत्त्वाकांक्षी कार्यक्रम स्थानीय तहको सहकार्यमा करार खेती कार्यक्रम सञ्चालन गरेको छ। हामीलाई दिएको लक्ष्य अनुसार हामीले चाहिँ यो पटक पटक सूचना निकालेर कृषक दाजुभाइलाई चाहिँ आह्वान गरेर अहिलेसम्म धेरै एग्रिमेन्टहरू गरिसकेका छौँ। झन्डै झन्डै हाम्रो लक्ष्य हाम्रो पुरा भइसकेको छ र यसमा खास गरी के छ भने जग्गाको भाडा 3 वर्षसम्म उपलब्ध गराउने सरकारको नीति रहेको छ। पहिलो वर्ष प्रति कट्ठा 2000 को दरले भाडा उपलब्ध गराइन्छ र दोस्रो वर्ष 1000 र तेस्रो वर्ष त्यसको आधा 500 रुपियाँ त्यसरी प्रति कट्ठा हामी भाडा उपलब्ध गराउँछौँ भने पूर्वाधार विकासको लागि चाहिँ एक पटकमा प्रति हेक्टरमा 75,000 रुपियाँ नबन्ने गरेर एक पटक मात्रै त्यो सुविधा उपलब्ध गराइन्छ र त्यसमा स्थानीय तहको पनि अलिकति सहकारीलाई चाहिँ जोड्न खोजिएको छ। त्यो सिफारिसदेखि त्यसका जग्गाका भाडाका प्रक्रियाहरू, जग्गा धनी र खेती गर्ने व्यक्तिले का करार सम्झौताहरू जुन भाडा लेनदेन सम्बन्धी हुन्छन् त्यसमा स्थानीय तहको रुहबर आवश्यक पर्ने र स्थानीय तहबाट सिफारिस भएपछि मात्रै भुक्तानी हुने गरी स्थानीय तहलाई पनि त्यसमा जोड्ने प्रयास गरिएको छ। र अहिले यस जिल्लामा खास गरी तरकारी खेती गर्ने किसानहरू हामीसँग जोडिनु भएको छ। उहाँहरू चाहिँ विगतदेखि केही तरकारी खेती गर्दै आएको र थप भाडा सुविधाहरू र अन्य सुविधाहरू पाएमा तरकारी खेती विस्तार गर्न सकिन्छ भन्ने उहाँहरू त्यो मनसायले हामीसँग जोडिनु भएको छ। र अब यो कार्यक्रमको प्रभाव स्वरूप ती किसानहरूको खेतमा पनि खेतबारीमा पनि आउने वर्षहरूमा तरकारी खेती बढ्दै जान सक्ने देखिन्छ। त्यसबाहेक केही किसानहरूले चाहिँ अन्नबालीहरू 12 महिना अन्नबाली उत्पादन गर्ने प्राङ्गारिक उत्पादन गर्ने हिसाबले पनि केही किसानहरू करार खेती कार्यक्रममा चाहिँ जोडिनु भएको छ र यसको प्रभाव चाहिँ अब देखिनलाई अब केही समय हामीले कुर्नुपर्ने हुन्छ। यो हामीले अहिले सम्झौता गरेका छौँ। 3 वर्ष सम्झौता हुन्छ र त्यसको उत्पादन हामी आगामी सिजनमा मात्रै देख्न सक्छौँ किनभने अहिले त्यो कार्यक्रम चाहिँ हामीले विभिन्न कारणले सूचना प्रकाशन गर्दा लकडाउनको कारणले गर्दाखेरि उहाँहरूको खेती त सुरु गर्नुभएको छ तर पनि सबै किसानलाई हामीले समेट्दाखेरि अलिकति वैशाखको अन्तसम्ममा हामी सम्झौता गर्न सफल भयौँ। लकडाउनको बिचमा पनि ती सम्झौतालाई हामीले रोकेनौँ, त्यसलाई निरन्तरता दिएका थियौँ। त्यसै गरी हाम्रो अर्को एउटा कार्यक्रम चाहिँ हरित स्वयंसेवक परिचालन भन्ने कार्यक्रम छ। हरित स्वयंसेवकलाई नमुना फारम स्थापनाको लागि चाहिँ प्रति व्यक्ति 50,000 को दरले अनुदान उपलब्ध गराइएको र त्यसमा त्यति नै रकम उहाँहरूले पनि थप्नुपर्ने त्यसरी कार्यक्रम परिचालन गरिएको छ। हरित स्वयंसेवक भनेको एउटा वार्डमा 1 जना व्यक्ति छनौट गरिएको हो र कृषि ज्ञान केन्द्रबाट अहिले चाहिँ 36 जना हरित स्वयंसेवकहरूले चाहिँ हामीसँग एग्रिमेन्ट गरेर काम गर्न उहाँहरू तयार हुनुहुन्छ र यसमा अब कतिपय फुल खेती गर्ने किसान हुनुहुन्छ, कतिपय च्याउ खेती गर्ने, केही तरकारी खेती गर्ने विभिन्न किसानहरू चाहिँ उहाँहरू हुनुहुन्छ र यसै अनुसारको चाहिँ सम्झौताहरू गरेर उहाँले काम पनि सम्पन्न गर्नुभएको छ। र हरित स्वयंसेवक कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको एउटा व्यवसाय किसानले आफू जस्तै अरू किसान पनि तयार गर्न सकुन्, उहाँहरू एउटा चाहिँ नमुना फार्म विकास होस् र त्यही सिकेर वरिपरिका किसानले अरू पनि त्यस्तै कामहरू गरेर कमसेकम चाहिँ एउटा त्यो नमुना फार्मको वरिपरि अरू पनि व्यवसाय किसानहरू तयार हुन् भन्ने अभिप्राय चाहिँ यो कार्यक्रमको हो र हामीले हरित स्वयंसेवकलाई त्यही हिसाबले परिचालन गर्ने प्रयास गऱ्यौँ र अहिले चाहिँ विभिन्न स्थानमा हरित स्वयंसेवकहरू चाहिँ आफू जस्तै अरू किसानहरूलाई पनि हामीले चाहिँ यसरी उहाँहरूलाई विश्वस्त तुल्यायौँ, मतलब उत्प्रेरित गऱ्यौँ, नयाँ किसानहरू तयार गऱ्यौँ हामीले व्यवसाय खेतीको लागि भनेर हामीले त्यो प्रतिक्रियाहरू हामीले अहिले चाहिँ जानकारी पाएका छौँ। यसले गर्दा यो कार्यक्रम पनि सफलतातिर उन्मुख हुँदै गएको देखिएको छ। करार खेती अब 3 वर्षे सम्झौता भएको छ हाम्रो। अब सरकारले ज्ञान केन्द्रले यो जग्गाको भाडा पनि तिरेछ। पहिलो वर्ष फुल, दोस्रो वर्ष 50% र तेस्रो वर्ष 25% जग्गाको भाडा तिरेछ। अनि अब पूर्वाधारमा पनि दिएछ जस्तै यो पावर टेलर, मोटर, यो डेलिभरी पाइप अनि ट्याङ्कीहरू दिएछ जस्तै। अहिले करार खेतीले त अब धेरै जग्गा जस्तो लाग्यो आफूसँग। अहिले बिस्तारै सबै मेसिनरी हुँदाखेरि जस्तै एन्ट्रीकरण हुँदाखेरि त्यो पनि थोरै लाग्छ पछि। अहिले त 60 हेक्टर भनेपछि धेरै जस्तो लाग्यो।
धान रोप्दाखेरि। हाम्रो चाहिँ अहिले हाम्रो यो गाउँमा चाहिँ सानो खेती गरेकाहरू चाहिँ आफैले चाहिँ उत्पादन गरिकन चाहिँ आफूले चाहिँ सानोमा चाहिँ टोकरी लिएर चाहिँ बजारसम्म पुर्याइरहेछन् आफैले चाहिँ। अब त्यसपछि त्यसपछि हामीले चाहिँ यो जुन यो ठुलो एरियामा हामीले जुन प्राविधिक रूपमा हामीले चाहिँ प्राविधि चाहिँ ल्याइकन हामी चाहिँ यो ड्राई बेड मेथड अनि त्यसै एसआरआई अनि अरू प्लटिङ गरिकन चाहिँ हामीले चाहिँ गरिरहेछौँ। यो खेतीहरू चाहिँ किसानहरूले चाहिँ सिकिरहेछन्। मैले चाहिँ आफूले चाहिँ यो हामीले चाहिँ यो कृषि पढिसकेपछि हामीले सर्टिफिकेट चाहिँ लिएर चाहिँ घुम्नु भन्ने चाहिँ छँदै छैन। हामी चाहिँ आफूले चाहिँ हामीले स्वरोजगार पनि बन्न सक्छौँ। आफैले चाहिँ जस्तै हामीले चाहिँ करारमा चाहिँ यो जग्गाहरू लिने चाहिँ आफैले चाहिँ उत्पादन गर्ने आफैले चाहिँ बेचबिखन पनि गर्न सक्छौँ। त्यही भएर चाहिँ यो जुन आजका युवाहरू सोचिरहेको छ नि जागिर छैन, हामीले आफै गर्न सक्यौँ भने हामीले चाहिँ जागिर खोज्नै पर्दैन। ज्ञान केन्द्र बाँकेबाट करार खेती अनुदान पाइसकेपछि हामीलाई जग्गाको भाडा तिर्न पहिलो वर्ष 100% जग्गाको भाडा दियो। त्यसपछि पूर्वाधार विकासमा 50% सामग्रीहरू ल्याइयो। तपाईको यसमा विषादीहरू बिउ बिजनहरू पनि तपाईको हामीले प्राप्त गर्यौं। यस्तै धेरै नै फाइदा भइरहेको छ। तपाईको आगामी वर्ष पनि यस्तै कार्यक्रममा आओस्। क्षेत्रफल पनि बढाउने यो भन्दा अरू बढाउने जुन अब आजभोलि मोटा धान त लगाउँछन् उत्पादनको लागि धेरै हुन्छ त्यसमा, तर चाहिँ मसिनो धान खानामा मन पराउँछन्, टाइम धेरै लाग्ने हुन भएकोले त्यसलाई अलि रोप्न किसानले गाह्रो मान्छ। त्यही भएर अलि त्यही सामान चाहिँ यो यन्त्रीकरण औजार सहयोग पाएपछि अलि हौसला पनि बढ्छ अनि धेरै गर्छन्। अब कृषि ज्ञान केन्द्र बाँकेले बजारमुखी धान प्रवर्धन कार्यक्रम पनि सञ्चालन गरेको छ। यो कार्यक्रम बाँकेको राप्तीसरी गाउँपालिका र बैजनाथ गाउँपालिकामा गरी 5 स्थानमा सञ्चालित छ। यो कार्यक्रम सफल बनाउन आवश्यक पर्ने सम्पूर्ण सहयोगहरू गर्दै आएको ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्र बाँकेले च्याउ बलक कार्यक्रमलाई पनि प्राथमिकताका साथ हेरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत च्याउ बलक निर्माण गरिएको छ। बाँकेमा च्याउका 3वटा ब्लक र मकैको 1वटा ब्लक सञ्चालित छ। यस्तै च्याउ गराम कार्यक्रमलाई पनि ज्ञान केन्द्रले जोड दिएको छ। ज्येष्ठ नागरिकहरूले समूह बनाएर यो काम गरिरहेका छन्। कृषि ज्ञान केन्द्र बाँकेले कृषि वन प्रवर्धन कार्यक्रमलाई प्रमुखताका साथ सञ्चालन गरेको छ। यो कार्यक्रम कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको सिर्जना सामुदायिक वनमा सञ्चालित छ। यहाँका स्थानीयले वनभित्र 10 हेक्टरमा कागती खेती गरेका छन्। अन्य अन्नबाली लगाउँदा जङ्गली जनावरले खाइदिने भएपछि किसानहरूले कागती खेती गरेका हुन्। कृषि ज्ञान केन्द्र बाँकेले बेर्ना लगायत आवश्यक प्राविधिक सहयोग गरेपछि किसानहरू उत्साहित भएका छन्। कृषि ज्ञान केन्द्रबाट वनसँग जोडिएर कार्यान्वयन गरेको यो पहिलो कार्यक्रम हो। यस स्थानमा 10 हेक्टरमा कागतीका बिरुवाहरू रोपिएको छ। यो अब यसै वर्ष सम्झौता भएर यसै वर्ष चाहिँ बिरुवा रोपाइ भएको हो र उहाँहरूले जुन किसिमले मेहनत गर्नुभएको छ यो वनको एउटा चाहिँ खाली भागमा त्यहाँका बिरुवाहरू अनावश्यक बिरुवाहरू हटाएर त्यसलाई सफा गरेर कागती रोपाइ भएको छ। हामीले बिरुवाहरू हेर्दाखेरि पनि बिरुवा चाहिँ अब ठिक दूरीमा उहाँहरू लाउनु भएको छ र यसमा बिरुवाको चाहिँ अब राम्रैसँग हुर्कन सके चाहिँ देखिएको छ। वनमा मलिलो माटो र यहाँको फेरि पानीको व्यवस्था पनि यहाँनिर रहेको छ। यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ एउटा यो उपयुक्त ठाउँ भएको देखिएको छ। त्यसबाहेक हाम्रो वनसँग जोडिएर गर्न सक्ने अरू पनि सम्भावित कार्यक्रमहरू छन्। हामी मौरी चरण विस्तार भन्ने पनि थियो। त्यस्तै गरेर अरू कार्यक्रम पनि मौरीसँग जोडेका कार्यक्रम पनि हामीसित हुन्छन्। तर त्यसमा ती कार्यक्रममा हामीले त्यति चाहिँ त्यो वनसँगको सहभागिता चाहिँ हुन सकेन, सहकार्य हुन सकेन। केही किसानले प्रयास गर्नुभएको थियो। खास गरी मौरी चरणको लागि उहाँहरूले वनमा नै मौरीको लागि उपयुक्त हुने खालका चाहिँ बिरुवाहरू रोप्ने, राम्रोसँग फुल्ने, 12 महिना फुल्ने त्यो खालको मिलाएर लाउनु खोज्नुभएको थियो। त्यो हुन सकेन। तर यहाँ चाहिँ हुन सक्यो। झन्डै अब ठुलो क्षेत्रफलमा 4000 बिरुवा झन्डै हाम्रो चाहिँ 10 हेक्टर क्षेत्रफलमा समेटेर रोपिएको छ। यो चाहिँ एउटा यो जिल्लाको लागि एउटा उदाहरणीय काम हो भन्दैछु मैले। किनभने कागती यति ठुलो क्षेत्रमा अन्यत्र चाहिँ रोपिएको छैन। केही किसानहरूले रोप्नु भएको छ त उहाँहरूको चाहिँ अब अलिकति सानो बगैँचाहरू छन् र यो चाहिँ ठुलो क्षेत्रमा गरिएको व्यवसाय खेती। फेरि अब यो वन उपभोक्ता समूहसँग हामीले चाहिँ नि गरिएको चाहिँ यो एउटा नयाँ अनुभव पनि हो हाम्रो लागि पनि।
4000 चाहिने बिरुवा कागतीको लगाएर यो कागती 12 महिना उनीहरूको चाहिने यो आम्दानी पनि हुने, बिक्री पनि हुन सक्ने र धेरै मात्रामा भयो भने राम्रै हुन्छ भन्ने चाहिँ उद्देश्यले उपभोक्ताको हितकै निम्ति उनीहरूलाई आम्दानीको स्रोत र चाहिँ यो समितिमा पनि चाहिँ काम गरेको चाहिँ एउटा हुने देखेर हामीले कागती खेती रोजेका हौँ। हाम्रो अहिले कृषि ज्ञान केन्द्रसँगको कोअर्डिनेसन चाहिँ राम्रो सम्बन्ध विस्तार भइरहेको छ र भोलिका दिनमा पनि हामीले जब यो अहिले चाहिँ जुन कागती कृषि ज्ञान केन्द्रबाट चाहिँ उपलब्ध भयो, कृषि ज्ञान केन्द्र बाँकेले किसानहरूको उत्पादन बढाउन बगर खेतीलाई पनि उत्तिकै जोड दिएको छ। खेतीयोग्य जमिन नदीले कटान गरेर बगरमा परिणत भएको स्थानमा तरबुजा, खरबुजा, लौका, फर्सी जस्ता बालीको खेती गरेर किसानहरूको आय आर्जनको बाटो बलियो बनाउन पनि काम गरिरहेको छ। सिँचाइ सुविधाका लागि मोटर र पाइप सहयोग, खेती लगाउन मेसिनरी सहयोग, तालिम तथा गोष्ठी, प्राविधिक सरसल्लाह प्रदान कृषि ज्ञान केन्द्र बाँकेले गरिरहेको छ। यसका साथै बजारीकरणको समस्या समाधानको विषयमा पनि पहल थालिरहेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताए। खास गरी बजारको केही कुराहरू चाहिँ बजारीकरण समस्याको कुरा गरिरहँदाखेरि धान बालीको लागि चाहिँ मसिनो धानको माग छ। त्यसमा हामीले उत्पादन प्रवर्धनमा मसिनो धानकै प्रवर्धनमा काम गरिरहेका छौँ र मकै खेतीको चाहिँ कुरा गरिरहँदा मकैलाई चाहिँ दाना मिलसँग जोड्ने प्रयास हामीले गरेका छौँ र मकैको पनि यो अब राम्रो खालको उच्च गुणस्तरको मकै उत्पादन गर्ने, उहाँलाई चाहिँ छिटो समयमै तयार हुन सक्ने खालका जातहरूको चाहिँ परीक्षण गर्ने र त्यो किसानलाई सिप हस्तान्तरण गर्ने कार्यहरू भइरहेको छ। यसबाट पनि समयमै वर्षा सुरु हुनुभन्दा पहिला नै मकैको चाहिँ उत्पादन हुन सकेको खण्डमा एउटा चाहिँ राम्रो गुणस्तरको मकै उत्पादन हुन्छ। त्यतापट्टि हामीले उहाँहरूलाई उन्मुख गरिरहेका छौँ र केही मिलहरूसँग पनि उहाँलाई जोड्ने हामी प्रयास गरिरहेका छौँ। र अलिकति बढी समस्या देखिएको तरकारीको सन्दर्भमा हो। तरकारीको सन्दर्भमा पनि हामीले सहकारीहरूलाई विभिन्न चाहिँ कार्यक्रमहरू मार्फत उहाँलाई चाहिँ यो बजार कृषि बजार स्थलहरू छन् बाँकेमा, अब रानी तलाउ, त्यसपछि कोहलपुर, ती स्थानहरूमा चाहिँ सिधै किसानको पहुँच स्थापना गर्ने गरी हामीले सहजीकरण गरेका छौँ र अहिले पनि रानी तलाउ बजारमा र कोहलपुर बजारमा चाहिँ विभिन्न किसानहरूले आफै लगेर बेच्नुहुन्छ। त्यसले गर्दाखेरि बजारीकरणमा केही सहयोग पुगिरहेको छ र आगामी दिनमा हामीले उहाँहरूलाई चाहिँ अब यो बजारीकरण प्रवर्धनको लागि यो बाइब्याक मोडल भनिन्छ। किसान व्यापारीले अब पूर्व सम्झौता गरेर नै तरकारी खेती गर्ने, किसानले चाहिँ खेती गर्ने, यो पद्धतिमा हामी लान खोजिरहेका छौँ। कृषि ज्ञान केन्द्र बाँकेले किसानहरूको उत्पादन वृद्धि गर्न आगामी वर्षहरूमा पनि विशेष योजनाका साथ काम गर्ने जनाएको छ। यो प्रयासले किसान र कृषि ज्ञान केन्द्र बीचको समन्वयकारी भूमिका बढाएको छ भने समस्या समाधान गर्न पनि सहज भएको छ। कृषि क्षेत्रमा उत्साहित भएर लागेका किसानहरूको थप मनोबल उच्च राख्नका लागि विभिन्न निकायहरूले समन्वयात्मक भूमिका प्रवाह गरी सेवा प्रदान गर्नु अति आवश्यक छ। साथै किसानहरूका घर दैलोमा पुगेर प्राविधिक सेवा दिनु अति जरुरी छ। यसले किसानहरूलाई उत्पादनमा अझै सक्रिय बनाउन मद्दत गर्दछ। हवस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।